as of February 23, 2021. Samcho Lagangko mummy ko unang pasasong din ko upolakshema. As a wali $300 pathaunu bhayeko thiyo. Jun rakam bata chahi hamle aja 119 jana lai khana khuwairheka chhau. Tesma pani पनि हामी पाइरहेका छौँ र टोटल हाम्रो खर्च चाहिँ कति भयो भने उहाँको 34,800 चाहिँ टोटल खर्च चाहिँ यहाँ हाम्रो 29,750 खानामा 2,000 पानीमा र 3,000 गाडी भाडामा गरेर हामीले यसरी खुवाइरहेका छौँ जुन आज तपाईँले देखिरहनु भएको छ कतिपयले त खाइसक्नु भयो कतिजना बसिरहनु भएको छ जुन गुहेश्वरी एरियामा छौँ आज हामी नमस्ते धन्यवाद I'm not.